थाहा छ हजुरहरूलाई नेपाल नेपाल भनेको के हो त्यो पनि थाहा होला नि है हजुरहरू सबैजनालाई हाम्रो परिचय नेपालबाट बनेको छ जननी र जन्मभूमिबाट त्यही दुईवटाबाट हाम्रो परिचय भएर त आज हजुरहरूसँग भेट भयो नि होइन त हामी 14 अञ्चल 75 जिल्लाका मान्छे छैनौँ त यहाँ कसरी भयो नेपाल थियो जननी थिइन् जननीले जन्मदिन नेपालले हामीलाई परिचय दियो त्यस कारणले गर्दा त हामी एक ठाउँमा छौँ नि आज एउटा हलमुनि एउटा छतमुनि एउटै घरभित्र एकता जमाएर बसेका छौँ नि होइन त्यस कारणले गर्दा मलाई खुसी लाग्छ जहाँ पनि मलाई नेपालकी छोरी भन्न मन लाग्छ त्यस कारणले गर्दाखेरि कतिलाई मन नपर्ला भन्नु हामी चाहिँ भारतकै छोरी हौँ र होइन है हामी सबै नेपालकी छोरी म नेपालकी छोरी हामी सबैले भन्यौँ भने राम्रो लाग्छ र अर्को कुरा सर्वप्रथम यहाँ हुनुभएका हाम्रा नर्सहरूलाई र यो ग्रुप बनाउन सक्षम भन्ने हाम्रो दबाडी सर अनि चिता म्याडम सम्पूर्ण म्यामहरू सरहरू र प्लस कोही ड्युटी गर्दै गर्नुभएका नर्सहरू कोही अब बिदामा बस्नुभएका नर्सहरू सम्पूर्णसँग हाम्रो नाता जोडिएको छ हजुरहरूसँग है हजुरहरू हुनुभएको भए आज म बोल्न सक्षम छु होइन त अघि भन्नु नि डक्टरले मात्रै केही गर्न सक्नुहुन्न डक्टर आउनुभयो मेरो एउटा ब्रेस्ट काट्नु फालिदिनु सक्यो त्यहाँ त सबै मलाई नर्सहरूले गर्नुभएको छ नि होइन नर्सहरूले मलाई सल्लाह दिनुभयो मेडिसिन दिनुभयो इन्जेक्सन लगाउनु भयो उहाँले यति केयर गर्नुभयो र त म आज यति उभिन सकेँ नि होइन र त्यस कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपालभित्र बाहिर जुन नर्सहरू हुनुहुन्छ उहाँहरूलाई एकचोटि हामी सबैजनाले ताली दिउँ न है कस्तो हुन्छ होला हामी अशक्तहरूको लागि हाम्रो शरीर मात्रै अशक्त है फेरि हाम्रो दिमाग चाहिँ अशक्त होइन मन पनि अशक्त होइन हामी नपरा आउने राम्रोलाई शरीर नभएर के हो त मलाई देख एउटा हाम्रो एउटा म्याम आउनुभएको थियो अघि न उहाँ एउटा अशक्त हुनुहुन्थ्यो लाग्यो हजुरहरूलाई लागेन म पनि एउटा अशक्त नै हुँ एउटा हिसाबले लाग्छ लाग्दैन होइन त्यस कारणले गर्दा कहिले पनि हाम्रो मनलाई अशक्त बनाउनु हुँदैन हामी काली हुम्ला गोरी हुम्ला ए त्यो कस्तो राम्री त्यो होइन कालो गोरो सुन्दरता भनेको हाम्रो भित्र हृदयमा हुन्छ हाम्रो आँखामा हुन्छ जहिले पनि त्यो सोच्नुपर्छ र हजुरहरूले यति धेरै मिहिनेत गरेर हामी जस्तो एउटा बिरामीको सेवा गर्नुहुन्छ त्यो पनि एउटा धर्म हो र म एउटा महिला अधिकर्मी भएको हिसाबले सामाजिक अभियन्ता भएको हिसाबले कस्तो भन्छु भन्दाखेरि मसँग करोडौँ लाखौँ दिएर म अभियन्ता बनेको पनि होइन म मिडियामा आएर अभियन्ता बनेको पनि होइन मलाई मिडियाले चिनाएको पनि होइन मसँग मेरो खल्तीमा 5 रुपियाँ हुन्छ कहिले त्यही 5 रुपियाँ पनि हुँदैन म हिँडेर उडेर गर्छु है दिउँसोभरि भोकै पनि बस्छु हाम्रो जिता म्यामले भन्नुभयो जस्तो म खाँदा ओर्ने समाजसेवी पनि होइन मलाई खाँदा उड्न मन पर्दैन समाजसेवी भनेर नाम जोड्न समेत पनि मलाई मन पर्दैन कस्तो भन्दाखेरि हजुर एउटा समाजसेवी कसरी भन्नुभएको छ हजुर पनि समाजसेवी हो है एक हिसाबले पेसागत जानुभएको छ नि एउटा नर्स बनेर जानुभएको छ नि होइन त्यो पनि एउटा सेवा हो सेवा नै धर्म हो कर्मले सेवा गर्नुपर्छ मन सफा राखेर गर्नुपर्छ त्यो नै सेवा मान्छु म हामी पपुलर हुनको लागि गर्ने होइन किनभने हामी कतिजना छौँ 30 जना छौँ अहिले मलाई 30 रुपियाँको आवश्यकता छ नि त छैन र एक हिसाबले 30 रुपियाँको आवश्यकता छ भने कसैसँग एकजुट 30 रुपियाँ नहुनसक्छ हजुरहरूले एक एक रुपियाँ दिनुहोस् त 30 रुपियाँ हुन्छ नि मसँग मेरो आवश्यकता त टर्यो नि त्यो हो समाजसेवा भनेको म त्यो चाहन्छु किनभने भएको नभएको दुनियाँसँग माग्यो लगेर सेवा गर्यो त्यो पनि सेवा होइन हाम्रो मनबाट गर्नुपर्छ र एउटा हिम्मत हुनुपर्छ म यसरी किन लागेँ अहिले पनि म लडी नै राखेको छु सेवाको लागि है म लगभग 8-9 वर्ष अगाडि एउटा ह्यान्डिक्राफ्ट टिचर थिएँ इन्स्टिच्युटमा म काम गर्थेँ त्यति बेलामा जाडो महिनामा घाम ताप्दाखेरि बसन्तपुरमा म जाने गर्थेँ बसन्तपुरमा एउटा एकदमै बुढो मान्छे हुनुहुन्थ्यो त्यतिखेर त्यो बुढो मान्छे समथिङ मैले सुनेको नुवाकोटको हुनुहुन्छ होइन उहाँको 2 नाति नातिना हुनुहुँदो रहेछ उहाँको छोरालाई माओवादीले मारिदिनु भएछ र श्रीमा उसको बुहारी पहिलो जानुभएछ है असभ्य शब्द बोली माफी चाहन्छु र उहाँले त्यो नाति नातिनाको लागि किल्टीमा चिया बोकेर घुम्नुहुन्थ्यो कि किल्टीमा चिया बोकेर घुम्नुहुन्थ्यो उहाँको त्यो कुराले मेरो हृदय छोएको थियो त्यतिखेर म त्यतिखेर बिहान बेलुकाको खाना मात्रै टार्न सक्थेँ मेरो पनि त्यस्तै अवस्था थियो म सिङ्गल मदर हो अनि हाम्रो जिता म्यामले भन्नुभयो होला मसँग एउटा बाबु छ उसलाई पढाइ लेखाइ गरेर कोठाको भाडातिर म यहीँ काठमाडौँको हातमा नागरिकता बोकेर म एउटा सुकुम्बासी जस्तो एउटा कोठा लिएर बसेको छु है तैपनि मैले मेरो बच्चालाई पढाएर अहिलेसम्म ट्युबेल क्लियर गराउन
सम्म पुगे त्यसपछि वहाको त्यो कुराले मेरो मुटु छोएको थियो मलाई लाग्थ्यो कि यो 3000 को जागिरले के गरु म मैले यो बुवालाई बुवाको छोरा नातिना मैले पढाउन सके भने के हुन्छ नि भन्ने हिसाबले मैले विदेश जाने सोच गरेर इन्स्टिट्युट छोडेर मेरो बालकका छोरा मेरो बहिनीको साथमा राखेर म दुबई गए धेरै समस्या झेल्नु पर्यो मैले त्यतिखेर एउटा वृद्ध आश्रम खोल्ने आशा बोकेर म विदेश गएँ विदेश जान्छु ओहो विदेशमा त समुद्र छैन पैसा टिप्ने पसिना बगाउने छ हामी छोरी मान्छेको जवानी लिलामी गर्ने ठाउँ छ छोरा मान्छेको फाप्री लिलामी गर्ने ठाउँ मात्रै रहेछ अरू केही पनि छैन रहेछ है त्यस कारणले गर्दा त्यहाँ पनि त्यस्तै देखेँ देख्दा दिक्क लाग्यो मेरो सपना छ अहिलेसम्म पनि पुरा गर्न सकिनँ मैले त्यहाँ पनि मेरा महिला दिदीबहिनीहरू एकदमै पीडामा देखेँ त्यस क्रममा एउटा महिला दिदीबहिनी मैले फर्स्ट उद्धार गरेको उहाँको चाहिँ अलिक थोरै सुनाउँछु समय छ है यति सुनाउन पाउँछु नि उहाँ चाहिँ एउटा इन्डियनको घरमा काम गर्नु बस्नुहुँदो रहेछ र म चाहिँ पहिलादेखि नै हिम्मतवाली है एकदमै हिम्मत म डराउँदैन थिएँ कहिले पनि र अनि उहाँले चाहिँ 3 वर्षसम्म काम गर्दा जम्मा 2 घन्टा घुम्न पाउनुहुँदो रहेछ अनि सबैलाई हार गएर माग्नुभएछ लैजाने दलाइलाई पनि भन्नुभएछ कसैले पनि उहाँलाई निकाल्न सक्नु भएन रहेछ त्यहाँबाट र मैले सिधै फेस गरेँ म्याडमसँग मलाई म्याडमले के भन्नुभयो भने तँलाई जेल हालिदिन्छु सिधै भन्नुभयो कि मलाई जेल हालिदिन्छु तर मैले त्यतिखेर मेरो बालकका बच्चा छ यसले जेल हालिदिउँ भने ला म के गरौँ त्यो मैले सोचिनँ है जब हामीलाई जेल हाल्ने बिना कसुर जेल हाल्ने कानुन छ भने खोल्ने पनि त कानुन होला नि होइन र छ होला नि होइन ल ठिक छ म्याडम हजुरले जेल हाल्नुहोस् यसै गरी भने मैले जेल हाल्नुहोस् हजुरले हाल्नुभयो भने त निकाल्ने कानुन पनि त होला नि हाम्रो गल्ती रहेछ भने हामी भित्रै मरौँला गल्ती छैन भने हामी बाहिर निस्किउँला सिधै मैले उहाँलाई हाँसेर भन्दै उहाँले सारा आवेग भएर आउनुभएको थियो यस्तो भएर आउनुभएको थियो कि उहाँले हामी नेपालले भोकमरी भनेर नाम राख्नुभएको थियो भोकमरीको बिल्ला भेट्नु पर्थ्यो है हामीले अनि त्यसपछि त्यसो भने मैले हाँसेर भनिसकेपछि उहाँ जुरुक्क एकछिनपछि उठेर जानुभएको मान्छेले उहाँलाई यसरी त्यहाँबाट पासपोर्ट दिएर ल लैजाऊ तिम्रो बहिनी भनेर दिनुभयो अब भन्नुहोस् त त्यहाँ के को जित भयो भन्नु सक्नुहुन्छ के को जित भयो हिम्मत र मुस्कान हाम्रो अघि एकजना सरले भने जस्तै मुस्कानको जित भयो म पनि रिसाएको भए झगडा पर्थ्यो होला फाइट पर्थ्यो होला म जेलमा कोचिन्थ्यो होला म बिना कसुर जेल पर्नु पर्थ्यो पर्थ्यो कि पर्थेन त्यसपछि मलाई लाग्यो कि मैले यस्तो गर्नुपर्छ हो मैले गर्नुपर्छ भने मैले धेरै कुरा गरेँ मेरो 4 वर्षको कमाइ मैले समाजसेवामै बिताएँ सिध्याएँ र लास्टमा मलाई एउटा उपहार भनौँ अब के भनौँ क्यान्सर लिएर म आएँ है आइसकेपछि मेरो बच्चालाई बहिनीकोमा राखेको छु त्यतिखेर 8-9 कक्षा पढ्छ है अब म के गरौँ मलाई त समस्या थियो तैपनि मैले हिम्मत हारिनँ मैले त्यो उहाँलाई लिएको अब सर्टिफिकेट भनौँ न मेरो क्यान्सरको सर्टिफिकेट बोकेर आएँ डक्टरले दिएको सर्टिफिकेट दिएर आएँ अब म के गरौँ मसँग जम्मा त्यतिखेर 1200 दिराम उहाँको 1200 दिराम भनेपछि यहाँको 18,000 समथिङ पर्थ्यो 18-19,000 त्यस्तै कति हुन्थ्यो त्यो लिएर आएँ आइसकेपछि हस्पिटल गएँ हस्पिटल गइसकेपछि त धेरै खर्च लाग्ने रहेछ मलाई थाहा पनि थिएन अब कसरी गरौँ भने तैपनि म हिम्मत हारिनँ मेरो मम्मी मलाई अङ्गाल हालेर रुनुभयो मेरो बहिनी रोइन् मेरो बाबु रोयो तर म रोइनँ मसँग हिम्मत थियो म बाँच्छु म जसरी गर्छु भने मसँग हिम्मत थियो आँट थियो होइन त्यसपछि मैले मम्मीलाई झुट बोलेर मलाई भरतपुर भनेको म कहिले पनि गएको थिइनँ म त काठमाडौँ खाल्टो छोडेर प्रायः त्यस्तो कहीँ पनि गएको थिइनँ भरतपुर जानुपर्ने मान्छे भैरवा जाने बस चढेछु हेर्नुहोस् है भैरवा जाने बस चढेर पनि मैले हिम्मत नहारिकन त्यहाँ सोधेर आएर क्यान्सर हस्पिटल गएँ क्यान्सर हस्पिटलमा जाँदाखेरि चाहिँ एउटा चिनेको मान्छेको मार्फत पुगेँ त्यहाँ पुगिसकेपछि मलाई डक्टरले के भन्नुभयो खोइ बिरामी मैले स्वयं मैले म हो नि बिरामी सर पत्याउनु भएन सर म बिरामी हो म स्वयं आएको छु भनेर मैले आफ्नो सौ देखाउँदा पनि उहाँले मलाई बिरामी भनेर एक्सेप्ट गर्नु भएन अब त्यो पनि के को कारणले एउटा मुस्कानको कारणले मुस्कान हिम्मत धेरै ठुलो चिज हो त्यो अनि उहाँले पत्याउनु भएन त्यसपछि अनि बल्ल अर्को मेरो साथी आइसकेपछि अपरेसन गर्न एक्लै गएको म एउटा क्यान्सर पेसेन्ट अपरेसन गर्नुको लागि हस्पिटल एक्लै पुगेँ म मेरो अपरेसनको 2 दिन मेरो मम्मी र मेरो छोरा पुग्नुभयो उहाँ त्यस कारण त्यो पनि मेरो हिम्मत थियो नि त म बाँच्छु मैले केही गर्छु अझ मैले गर्नु छ भने ममा आएको थियो कि हिम्मत एउटा आएको भएर मैले त्यति गरिसकेपछि अपरेसन भयो अपरेसन भइसकेपछि पनि मसँग पैसा थिएन मेरा साथीहरू जसरी मैले अहिले भने नि एकै मान्छेले मलाई 5 लाख दिन नसक्ला तर हजुरले हजुरले 2 उहाँले 2 यसो गरेँ त मलाई पुग्यो नि मेरो अपरेसन भयो म बाँच्न सफल भएँ नि त्यो सहयोग मैले पाएँ अनि हिम्मत पाएँ आँट पाएँ हौसला पाएँ र आज म बाँच्न सक्षम भएको छु तैपनि मैले हिम्मत हारिनँ यसै विषयमा किन भन्दा मेरो एउटा बाँच्नुपर्ने दाई बित्नुभयो म कालको मुखमा गएको मान्छे फर्केर आएँ मेरो मर्नु नपर्ने रोग लागेको दाई बित्नुभयो एकैचोटि 3-4 महिनाको बिचमा र म बाँचेँ त्यस कारणले गर्दा हामीले हिम्मत गर्नुपर्छ हौसला गर्नुपर्छ हजुरहरू पनि एउटा सेवक नै हो हजुरहरूको पेसा हो तर पेसा अन्तर्गत पनि हजुरहरूको एउटा सेवा नै हो हजुरहरूले एकदमै
अब के भनौँ मलाई हजुरहरूप्रति फेरि पनि म नमस्ते गर्दै अहिले बिदा हुन चाहन्छु. सम्पूर्ण टिमलाई हिम्मत आँट हौसला राख्नुपर्छ. डर कहिले पनि मान्नु हुँदैन. डर मान्यो भने गयो त्यो मान्छे, किनकि अहिले त मलाई मृत्युसँग पनि डर लाग्दैन. साँच्चै भनेको मलाई मृत्युसँग पनि, मैले भोगेँ मृत्यु के हो भन्ने कुरा मलाई डर लाग्दैन. मेरो यही हिम्मत त्यहाँ चाहिँ म यहाँसम्म आएको छु र अझ पनि मलाई गर्छु भन्ने मलाई हिम्मत छ र पनि गरि पनि राखेको छु. म यस्तो बिरामी भने म कसैलाई चिनाउँदिनँ, म यसरी नै प्रस्तुत हुन्छु जहाँ पनि, र म हिम्मत राखेर अगाडि बढिरहेको छु. अझ पनि गर्न सकौँ र हजुरहरूको साथ हौसला अझ पनि म पाइराखौँ. र हजुरहरूले यदि मसँग जोडिन चाहनुहुन्छ भने मेरो फेसबुक आइडी छ नेपालकी छोरी आस्था थापा, तर मेरो रियल नाम आस्था होइन है, सुनिता गौतम. मैले आस्था नाम किन रोजेको त्यो म छोटो भनिदिन्छु. आस्था भन्ने बित्तिकै कसलाई थाहा छ आस्थाको मिनिङ के हो? विश्वास र भरोसा. आस्था जब हामीमा एउटा आस्था हुँदैन नि, त्यो मान्छे होइन दानव हो. हामी सबैमा आस्था हुनु जरुरी छ. आस्था चिज धेरै ठुलो चिज भएको कारणले मैले यो नाम रोजेर म अगाडि बढ्न चाहन्थेँ र अगाडि बढ्ने कोसिस गर्छु. हजुरको सहयोग साथ पाउने आशा गर्दछु. यति हुँदै सम्पूर्ण टिमलाई धन्यवाद दिँदै नमस्ते.